पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसद्वारा विद्यार्थीहरूको शोधपत्रलाई प्रभावकारी बनाउन विद्यार्थी इन्जिनियरका विज्ञ त्रिवी अन्तर्गतको इन्जिनियर अध्ययन संस्थाका पदाधिकारीहरू सम्मिलित छलफलको आयोजना गरिएको छ। विक्रमसम्म 2034 सालमा त्रिवी अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्थाको आङ्गिक कलेजको रूपमा स्थापना भएको पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसले यहाँबाट विभिन्न संकायका लाखौँ विद्यार्थी उत्पादन गरिसकेको छ। मास्टर पढ्ने विद्यार्थीहरूको शोधपत्र अनुसन्धानमा खोजमूलक र प्रभावकारी बनाउनका लागि कलेजले समय समयमा यस्ता कार्यक्रमको आयोजना गर्ने गरेको छ। त्रिवी अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्था अन्तर्गतको धरानमा रहेको पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसले इन्जिनियरिङ सेक्टरमा स्नातकोत्तरमा अध्ययनरत विद्यार्थीहरूले तयार पार्ने शोधपत्रलाई प्रभावकारी अनुसन्धानात्मक खोजमूलक व्यवहारिक बनाउन सम्बन्धित पक्षसँग छलफल गरिएको पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस धरानका क्याम्पस प्रमुख ओमप्रकाश ढकालले बताएका छन्। यो 23 आयोगिक ग्रेजुएट कन्फ्रेन्स सञ्चालन भएर चाहिँ यसको उद्देश्य भनेको चाहिँ 72 मास्टर्स पढ्ने विद्यार्थीहरूले आफूले रिसर्च गरेका विषयहरूमा चाहिँ एउटा खोज अनुसन्धानको विषयमा चाहिँ उनीहरूले पेपरहरू तयार गरेको हुन्छ, त्यसमा रिसर्चहरू गरेको हुन्छ, होइन, लिटरेचर रिभ्यू गरेर त्यसका पेपरहरूलाई रिभाइभ गरेको हुन्छ। हो त्यसको चाहिँ एउटा रिजल्ट निकालेर चाहिँ उनीहरूले एउटा शोधपत्र भनौँ न, एउटा प्रस्ताव र एउटा पेपर तयार गरेको हुन्छ। त्यो विद्यार्थीहरूको एउटा रिसर्च गर्ने शैलीमा चाहिँ अपग्रेड हुने भयो यो हाम्रो आज यो कार्यक्रमले गरेको। त्यसैले हामी यहाँ चाहिँ के हुन्छ, मास्टर्स पढ्ने विद्यार्थी एमएससी पढ्ने विद्यार्थीहरूको चाहिँ प्रत्येक विद्यार्थीले चाहिँ यो नगरिकन चाहिँ एवार्ड नदिने भनेर एउटा 81 एउटा पेपर चाहिँ उनीहरूले तयार गरेकै हुनुपर्छ। पेपरलाई चाहिँ हामी मान्यतामा राखेर उनीहरूलाई सर्टिफाइड गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो त्यसमा चाहिँ होइन विद्यार्थीहरूको चाहिँ एकदम भनौँ न रिसर्चमा चाहिँ अलिकति ध्यान जाओस् र हामी यो रिसर्चमा चाहिँ अपग्रेड होस् विद्यार्थीहरू भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेको। त्यसको लागि चाहिँ विद्यार्थीलाई नै विद्यार्थीको लागि चाहिँ रिसर्च मास्टर्स लेभल 72 लेभलको विद्यार्थीहरूलाई चाहिँ अपग्रेडेसनको होइन लागि चाहिँ एकाडेमिक अपग्रेडेसनको लागि चाहिँ यो प्रोग्राम हामीले यो क्याम्पसमा इलेक्ट्रिकल आर्किटेक्चर एग्रिकल्चर मेकानिकल इलेक्ट्रोनिक एन्ड इन्फर्मेसन सिभिल इन्जिनियर कम्प्युटर इन्जिनियर संकायमा अध्यापन गराइने गरिएको छ। पूर्वाञ्चलमा एकमात्र इन्जिनियरिङ कलेजबाट उत्पादन भएका विद्यार्थीहरू देशको गहना भएको बताउँदै कोशी प्रदेशका सामाजिक विकास मन्त्री बुद्धिकुमार राज भण्डारीले कलेजको भौतिक पूर्वाधारको स्तर उन्नति आवश्यक रहेको बताउँदै कोशी प्रदेशको ठूलो विश्वविद्यालय यही इन्जिनियर कलेजलाई लिएर जानुपर्ने आवश्यकता रहेको बताएका छन्। योसँग सम्बन्धित हरेक व्यक्तिलाई अन्त्य गर्ने काममा पनि सहयोग पुर्याउँछ। त्यसको निम्ति तपाईँहरू एउटा देशको असल नागरिक भएर कसरी भनिरहनु भएको छ, त्यही शिक्षा तपाईँले अन्य मानवहरूलाई दिनुहुनेछ अनि त्यही शिक्षाले देश बनाउने कुरोमा राजनीति गर्ने व्यक्तिहरूलाई पनि सिकाउनेछ भन्ने मलाई लाग्छ। त्यो नै तपाईँहरूको मूल मन्त्र भइदिएको छ, हुनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। तर म आग्रह गर्छु हामीसँग भौतिक संरचनाहरू माग्ने भएको माग्नु अरू नयाँ माग्ने भन्दाखेरि पनि भएकोलाई संरक्षित गरेर माग्नु राम्रो होला भन्ने मलाई लाग्छ। त्यसैले पिपल उन्नयने कुरालाई अन्त्य गरिदिनु पऱ्यो, झार उन्नयने कुरालाई अन्त्य गरिदिनु पऱ्यो। तपाईँको यत्रो चौर यत्रो यत्रो जग्गा छ, यसलाई चट्टा आउने बाटो सफा रहनु पऱ्यो। हामी करिब करिब 25-30 हजार विद्यार्थी पढाउँछौँ भन्छौँ अनि त्यस अभिभावकहरू आएर भिजिट गरिदिँदाखेरि हामी जस्तो भुइँ मान्छे नै आउँदाखेरि पनि त्यो राम्रो लाग्दैन। त्यसो भएकोले मैले त्यो तपाईँहरूलाई एउटा आग्रह गर्छु ताकि हाम्रो यो सबै व्यवस्था राम्रो हुँदै जाओस्। प्रदेश सरकारको तर्फबाट यो कलेजलाई हाम्रो कोशी प्रदेशको एउटा ठुलो प्राविधिक धारको विश्वविद्यालय नै बनाएर जानुपर्छ कि अथवा इन्जिनियरिङ पाठको भन्ने हिसाबले अगाडि बढाउनुपर्छ। र त्यसमा पनि मैले फेरि दोहोऱ्याउँछु, यो कन्फ्रेन्स हल यो ढङ्गले चलाएर कन्फ्रेन्स गरेर यो गर्मीको ठाउँमा सम्भव नहुन सक्छ, हुँदैन। त्यस कारणले फेरि पनि दोहोऱ्याउँछु, प्रदेश सरकार यसमा तयार छ, अगाडि यसबाट केही पर्छ भन्ने कुरो तपाईँलाई विश्वास दिलाउन चाहन्छु। कार्यक्रममा सल्लाहकार एवं इन्जिनियरिङ अध्ययन संस्थाका सहायक डिन सुशील बहादुर वज्राचार्यले उक्त कलेजको स्नातकोत्तर अध्ययनरत विद्यार्थीहरूको 13 ग्रेजुएट कन्फरेन्स धरानमा यो सँगै 2 पटक भएको बताएका छन्। उनले इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतका कलेजमा प्रत्येक वर्ष यस्ता कन्फरेन्स गर्ने बताउँदै वर्षको 2 पटक गर्ने गरिएको समेत बताएका छन्। र यो प्रोग्रामको चाहिँ म एडभाइजर ग्रेजुएट कन्फरेन्सको 13 ग्रेजुएट कन्फरेन्स हो, होइन, 13 पटक गरेँ धरानमा, 2 पटक हो अहिले। त्यसमा चाहिँ हामी हरेक क्याम्पसमा गएर वर्षको 2 पटक चाहिँ यो कार्यक्रम गर्छौँ, जसले गर्दाखेरि यहाँको शिक्षक यहाँको विद्यार्थीहरूको नलेज पनि बढ्छ,
यो फेरि अनलाइन भइरहेछ, यो अहिले अमेरिकाबाट पनि हेरिरहेछन्, जापानबाट पनि हेरिरहेछन्, अनि त्यहाँको अहिले त्यहाँबाट पनि कमेन्ट क्वेसनहरू गर्छन्। होइन भन्दाखेरि यो शिक्षा ग्लोबलाइज भइसकेको छ, अहिले हाम्रो जुन यो भइरहेछ नि, अहिले हामी फिजिकल्ली यहाँ बसेर पनि हेरिरहेछौँ, विदेशबाट चाहिँ विद्यार्थीहरू नेपालीहरू पनि विदेशीमा आएर विदेशी अहिले एकजना जोन फाइभहरू छ अमेरिकन हो, यहाँ रिसर्च गरिरहेछ मेरो अन्तर्गत, ऊ पनि आएर यहाँ प्रेजेन्टेसन गरिरहेछ, यो इन्टरनेसनल कन्फरेन्स भइरहेछ। अहिले यो टेक्नोलोजीले गर्दाखेरि यो कन्फरेन्सहरू इन्टरनेसनल भइरहेछ। त्यसको चाहिँ म चाहिँ धेरै वर्षसम्म एडभाइजर भएर पहिला सोनियर भएर काम गऱ्यौँ, यसलाई चाहिँ देशभरि फैलाउँदैछु। यो कन्फरेन्स दुई दिनसम्म चलेको थियो। विद्यार्थीहरूले पढेका विषयमा अनुसन्धानात्मक, खोजमूलक र प्रभावकारी शोधपत्र तयार गर्न गर्ने गरिएको कन्फरेन्स उपलब्धिमूलक बन्दै गएको सम्बन्धित पक्षले बताएका छन्। आगामी दिनमा यसलाई अझ प्रभावकारी ढङ्गबाट अगाडि बढाउने इन्जिनियरिङ अध्ययन संस्थाको योजना रहेको छ।